भन्ने प्राय नाम कसैको छैन, सबैले मेरो नाम चोरे हुन्। रियल भन्नुपर्दा चाहिँ त्यो नाम मेरो भन्दा पहिला कसैको पनि थिएन। त्यो टानस भने मेरो चाहिँ 4 गते दिएको नाम हो। Hello, hi, good morning everyone. अहिले म फाइनली Day-4 गोसाइकुण्डा आउँछु है। गोसाइकुण्डाको यो मैले यस्तो खतरा लाग्यो हैन, एक धेरै कुरा नगरौँ। फर्स्ट वान हामी चाहिँ यो होटलमा बसेको हो है। दामी छ एकदम, अहिलेसम्मलाई एकदम राम्रो छ। होटलको ब्रदरहरू पनि अति फ्रेन्डली हुनुहुन्छ हैन, दामी छ। यो चाहिँ के रे के कुण्डा रे यो चाहिँ भैरवकुण्डा, यतादेखि गोसाइकुण्डा छ हैन। अगाडि हेर्नुहोस् यस्तो दामी छ, माथि पहाडै पहाड माथि, अनि माथि भ्यू पोइन्ट पनि छ है। हेर्न जानलाई हुन्छु अब यहाँबाट आइसक्यो नि त। लगभग डेली जस्तै ब्लगहरू हालिरहेको छु मैले। अब इन्टरनेट नपाएको ठाउँमा त अब त्यो पोसिबिलिटी नभएको ठाउँमा त अब छुट्टै छ, नत्र डेली ब्लग हालिरहेको छु। यहाँ हिजो बेलुका आइपुगेको थियौँ हामी। हिजो आएर हिजो चाहिँ अक्सिजनको त्यो पनि पुगेन जस्तो लाग्यो। हिजो आएर हिजोको ब्लगलाई एक्चुअली क्लोज गर्न पनि पाइएन है। यति धेरै गाह्रो भएको थियो नि त, मेरो खुट्टाको पनि एङ्ग्लेट गएको थियो। अब यहाँ हो गोसाइकुण्डा, आएर देखिँदैन, तपाईँले पुरै देखाउँछु। अहिले चाहिँ हाम्रो हिजोको ब्लग अपलोड गर्नु छ क्या, अब भिडियो अपलोड गर्दैछु, एकछिन भिडियो अपलोड गर्नुपर्छ है। ओके गाइस, यो भन्दै हेलो एभ्रिवान, इट्स मी मिस्टर गौतम, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज नयाँ दिन नयाँ ब्लगको साथ गएर नुहाउने भन्ने प्लान हो होइन। के छ त, नुहाउनु सक्छ? म त सक्छु। एनी हाउ 3 डुप्लिकेट चाहिँ लाउँछु भन्ने सोच छ। त्यहाँ गएर हेरौँ कति सकिन्छ। ल ठिक छ। एनी हाउ म चाहिँ लाउँछु नै। सन्चेतले नुहाउनु पर्छ, उसले मलाई नुहाउने हो त्यसरी नि होइन। गोसाइकुण्डाको यो वाइड एङ्गल भ्यू देश भाइ कस्तो लागिरहेको छ तँलाई? यहाँ बबाल्दै स्वर्ग जस्तो फिल भइरहेको, स्वर्ग आएको जस्तो फिल भइरहेको छ। स्वर्ग आएको जस्तो रे? स्वर्ग कस्तो हुन्छ थाहा छ तँलाई? यस्तै हुन्छ होला नि। हो स्वर्गै आएको भन न त, नि जस्तो होइन नि त। निस्केको अब हामी निस्क्यौँ। आज पूजा भगवान्को पूजा पाठ सबै सक्यो। अब हामी चाहिँ धुन्ची काठमाडौँ लाने विचार गरेर छौँ। धुन्ची बाँच्नु छ हाम्रो। हो हजुरको मैले प्रोफाइलै घटाएन, सर्च गरेको कतिजनाको आयो। म्युचुअल टानसमा भन्ने प्राय नाम कसैको छैन, सबैले मेरो नाम चोरे हुन्। रियल भन्नुपर्दा चाहिँ त्यो नाम मेरो भन्दा पहिला कसैको पनि थिएन। त्यो टानस भने मेरो चाहिँ 4 गते दिएको नाम हो। जाँदैछौँ मुख धुनलाई, किनभने नुहाउनलाई चाहिँ स्थिति एकदम गम्भीर होला जस्तो छ। सो हिजो बेलुकामा बिरामी भएर नि अलिकति नुहाउन अलि आएको, अनि यो चाहिँ एकदम मेरो लास्ट स्टेजै जस्तो भइदियो यार कसम। सन्जयले पुरा नुहाउँछु भन्दै थियो होइन? सन्जयले नुहाउँछु भन्दै थियो। अब हेरौँ, स्वास्थ्यमा बहुत खराब आइरहेछ। अघि म
त्यो स्यान्ड मात्र लगाएर फुर्ती गरेर हिँडे भन्नु होला होइन त्यो ड्रोन सट हान्नलाई गुड मर्निङ मर्निङ है गुड मर्निङ रेडी भइसक्यो हो ए ल मेलाको लागि तयारी होइन यति धेरै अब हुन्छ नि त गहिरोमा यस्तो यो ठाउँमा आएर यस्तोमा बस्नु पऱ्यो भने चाहिँ अति गाह्रो हुन्छ गाइस तर पनि यहाँ आएर अब विकल्पै छैन नि त के हो है प्लिज यस अरू त के भन्नु त्यहीँ हो त्यहाँ अघि जाँदा हेर्नुहोस् अचम्म छ है गोसाइकुण्डको चाहिँ आफ्नै विशेषताहरू छ क्या अब कति कथनहरू छ कि त्यो पौराणिक कथाहरू होइन स्टोरीहरू दन्त कथाहरू हुन्छ नि लोकगीतहरू आफ्नो आफ्नो छुट्टी छुट्टी छ क्या यसको लागि मान्छेहरूको आफ्नो आफ्नो परिभाषा छ होइन यहाँ अगाडि चाहिँ त्यहाँ अगाडि चाहिँ शिवले चाहिँ सतीदेवीको त्यो उसमा के अरे सतीदेवी भने के भने पीडामा चाहिँ सतीदेवीको पीडामा चाहिँ विष खाएर चाहिँ होइन एकदम खरो भएर सहर त्रिशूल वार गर्दाखेरि चाहिँ त्यहाँ आएर ठोकेर चाहिँ त्यहाँदेखि चाहिँ त्रिशूल जस्तो थियो फर्स्टमा चाहिँ 3टा धाराबाट पानी आउँथ्यो अहिले चाहिँ त्यसलाई चाहिँ किन हो त्यसलाई छोपेर अलिक तलबाट चाहिँ नयाँ कृत्रिम धारा बनाएर राखेर छ एउटा कुरा चाहिँ अलिकति चित्त बुझेन मलाई अन्त मलाई चित्त बुझ्नु र नबुझ्नु केही फरक पर्दैन भए पनि हिस्ट्रीलाई हिस्ट्रीमै दिनु पर्थ्यो क्या त्यसलाई तोडमोड गर्नु राम्रो होइन नि त है स्टोरी नै हुनुपर्छ कथा त्यो भनेको चाहिँ ऊ आमा छोरीकुण्ड अनि त्योभन्दा माथिल्लो आमाकुण्ड अनि त्यहाँभन्दा माथि मर्निङको ब्ल्याक कफी भिडियो अपलोड गर्नलाई यहाँ रेडी गरेर बसेको खोइ इन्टरनेट अहिले चाहिँ त्यहाँ सोलरले गर्दाखेरि अलिकति डिस्कनेक्ट भयो है त बेला त पुरै हेर्ने यता हेर्दा आँखा सुनिहाल्छ नि चिजहरूले आफ्नो आँखा हो नि त केटी जस्तो रोएर अझै पनि आँसु अझै त्यो टाटा अझै भाइन्छ टाटा हो आँसुको टाटा हुन थाल्यो अब जिन्दगीमा खाटालाई खाटा त्यसो भए के हुन्छ दाइ मलाई हाना नि मन छैन तपाईँको अनुहार देख्दा नदेखाउनु न मलाई जय शम्भो बाबाजी सन्चै हुनुहुन्छ नि तपाईँ कति समयदेखि हुनुहुन्छ तपाईँ यहाँ यहाँ तो बहुत समय राखी तक जनवरी पूनम तक बस्ने पहिला कति भयो यहाँ आएर बस्नु भएको कि भर्खरै आउनु भएको ना बहुत साल से आता रहा कहाँ से रहने वाला कहाँ है यहाँ से केदारनाथ जाने के लिए कितना टाइम लगेगा केदारनाथ का यहाँ से बहुत टाइम लगता है पैदल जाएंगे तो महीनों 2 लगेगा महीना पैदल जाएगा तो 2 महीना लगेगा पैदल आए हम पैदल आए अरे वाह वो तो हमारी औकात की बाहर है पैदल आए हम ये हमारे से नहीं है जो मुझसे नहीं हुआ है नहीं हो हम लोगों से होगा तो पता नहीं लेकिन मुझसे 3 दिन से पैदल चले हैं तो पूरा हमारा ये हो ना पूरा शरीर पाँव यहाँ से बंद बंद होने वाला है हमने ये पहाड़ से ये ऊपर पहाड़ है ना यहाँ से आए वो सूर्यकुंड जहाँ है वहाँ से आए यही गाँव है नहीं ट्रेकिंग रूट से हम बहुत से वो सुंदरी जल हो क्या है सुंदर जल से घूम के हमें यहाँ आने के लिए 3 दिन लग गए 3 दिन का रास्ता ही है पैदल इधर से जाओ चाहे लेकिन हमारे वो बैकपैक है ना बहुत भारी था इसलिए ये भाई साहब है ना ये पहली बार आया है ये बिहार से बाहर आया ही नहीं है ये ग्राउंड फ्लोर में आप जैसे वो चल फिर नहीं सकता ना इसलिए आप लोगों तो बहुत काम हो नहीं कहाँ गए आप सब जगह गए नेपाल पूरा घूमा मुक्तिनाथ तो मुक्तिनाथ पोखरा कागबेनी सब
दामोदर कुंड दामोदर कुंड, वो तो बहुत अच्छा है ना। मलंग, मुस्तांग सब पे था से हमको। नेपालगंज, धनगढ़ी, प्योठान, भालूबान, सब स्वर्गद्वारी, बुटवेल, बोलबम स्थान, सब पूर्व से पश्चिम तक हम पैदल सब चले। घूमे। हाँ, ओके, बहुत अच्छा लगा आपको आज से मिलके। पूर्व से पश्चिम। यहाँ अभी क्या मंदिर में बैठे हैं? हाँ, यही बैठे हैं, ये सामने कमरे में। ये कैंप में? हाँ, ये गवर्नमेंट ने बना दिया है ना इसलिए। ये तो गवर्नमेंट का है। ये नीचे एक और है। ये प्राइवेट है? हाँ, प्राइवेट है। चार्ज लेते हैं? नहीं नहीं, सब मंदिर का है। मंदिर का। ओके बाबूजी, थैंक यू। बनाया वीडियो। हाँ वीडियो बनाया। आप कोई प्रॉब्लम तो नहीं है ना आपको? ना हमको काय का प्रॉब्लम, मैंने आपको देखा तो अंदर कोई से प्रॉब्लम। पूछने का दिल कर रहा है इसे। शिवरात्रि में भी रहते हैं पशुपति में हम। ठिक छ नि? बहुत मजा। केम छ मजामा? के ओढ्नी ओढी के उडी उडी जाए। मजा आइरहेको हुन्छ। ल तल जाउँ तल। ल ऊ यहाँ तलबाट जाने। अब चाहिँ यहाँ डाइभ हान्नको लागि। डाइभ नहान्ने, बिस्तारै खेल्ने। ए डाइभ नहान्ने? डाइभ त कहाँ पोइन्ट खेल्नु आउँदैन। ल ठिक छ ल। गोसाइकुण्डमा यहाँ चाहिँ यो स्नान गर्ने ठाउँ हो होइन। एकदम यहाँनिर चाहिँ यो ढुङ्गाहरू राखेर अलि स्लोप पनि बनाइदिएको छ नि त। केही गरी अलि यता यहाँ ढुङ्गा छ ठुलो। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। तातो हुन्छ क्या पानी छिरेपछि। अहिले जस्तो जाडो भएको छ त छैन नि? 5 डुप्लिकेट त लाग्यो भयो है। भयो। हेलो दाइ, के छ? यहाँबाट हामीले चाहिँ पानीमा ननुहाउने भन्ने कुरो भयो कि के हो त? नुहाइसकेँ होइन मैले बिहान मैले पनि बिहानै नआएको भन्नु पऱ्यो। मुख थोरै चित्त बुझाउनु कि ज्वरो आइरहेछ फेरि। 12-13 घन्टाको यात्रा गर्नु छ फेरि। कसरी हाउ टु गरिङ यात्रा ज्वरो आयो भने फेरि हेलिकप्टर बोलाउनु पऱ्यो भने त। हाम्रो सञ्जय सरले नुहाउनु भयो, हाम्रो सट्टा पनि। सो ठिक छ, इट्स ओके। सञ्जय सरले नुहाउनु भने नि हामीले नुहाउनु जस्तै भइसक्यो हामीलाई चाहिँ। मेरो आँखा कस्तो कस्तो टाइपले भइरहेको आँखा पर्छ। फोटो सोटो खिच्यो भने यताउति भयो। अब चाहिँ हामी यहाँबाट चाहिँ झक्क होटलमा गएर चाहिँ नि खाजासाजा ब्रेकफास्ट खान्छ। किन मलाई त बिहानदेखिबाट अहिले 2-2:30 भयो है। अब कन्टिन्यू यहाँ बसिरहेको छु। केटाहरू खै कता कता कहीँ गयो हो थाहा भएन। मेरो यो खुट्टाले चाहिँ अति नै धेरै दुःख दियो क्या। अति नै भयो, गाह्रो भयो। जस्तो यस्तो भएको छ कि खुट्टाको हालत यो छ है। यस्तो स्थिति छ। तर पनि म कन्टिन्यू सर्भाइभ चाहिँ गरिरहेको हो। अब यहाँ बसेर सबै यो गर्ने भनेको मेरो खुट्टाले साथ दिएन है अहिलेलाई। यो गरेर अब यसपछि हामीले एउटा गएर कुण्डको भ्लग सुट गर्नलाई जाँदैछौँ। त्यसपछि हामी ठाडेपाटीबाट यताबाट आएको थियौँ। अब हामी झरेर चाहिँ रसुवा हुँदै रसुवाबाट झर्छौँ होइन। ठिक छ। यो क्यामेरा पनि यताउति हेर्दैछ। यो भ्लगलाई चाहिँ आजको यो भ्लग गोसाइकुण्ड भ्लग यहीँ चाहिँ अन्त्य गर्छौँ। हजुरहरूले यति धेरै माया ममता दिनुभयो है, त्यसको लागि थ्याङ्क यू सो मच। अब योभन्दा पछाडि अब हामी तर भैरवकुण्डको भ्लग सुट गर्न जाँदैछौँ। त्यसपछि हामी गएर तल गएर चन्दनबारी, भोलि चन्दनबारी भन्छौँ, पर्सि रसुवा अनि काठमाडौँ
चाहिँ जान्छ एभ्रिडे भ्लग आइहाल्छ काठमाडौँ जाने बित्तिकै अनि त्यसपछि फेरि कर्णालीको प्लान बनिरहेछ हेरौँ के हुन्छ भएन भने अनि अर्को डेस्टिनेसन अब चुज गरेर सुरु भइहाल्छ ओके गाइज थ्याङ्क यू सो मच यति धेरै माया ममता दिनुभएकोमा ओके बाई बाई लभ यु अल सबैले प्लिज सब्सक्राइब गरिदिनुहोस् लाइक कमेन्ट सेयर गर्नुहोस् है त बाई बाई